नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। सर्वोच्च अदालतको निर्णय पर्खिरहँदा दलहरूले आफ्ना रणनीतिलाई कसरी अगाडि बढाउने भन्ने विषयमा आन्तरिक रूपमा सघन छलफल जारी राखेका छन् र यसमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले एक्लै सङ्घर्ष गर्ने भनेर भनिसकेको छ। यसअघि नेकपा असन्तुष्ट समूह दाहाल नेपाल समूहले नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग सँगै मिलेर संसद विघटनका विरुद्ध आन्दोलन गर्ने भनेर प्रयास गरेको थियो, छलफल गरेको थियो। विभिन्न तह तब्कामा छलफल भइरहँदा पनि कांग्रेस केन्द्रीय कार्य समिति बैठकले आइतबार बसेको बैठकले अब एक्लै सङ्घर्ष गर्नुपर्छ भन्ने निष्कर्ष निकालेको छ। यो मात्रै होइन, कांग्रेसको महाधिवेशन यो निर्णयले प्रभावित हुन्छ कि हुँदैन र कांग्रेसको आधिकारिक धारणा नै के हो भनेर धेरैले प्रश्न गरिराखेका छन्। संसद विघटनका विरुद्धमा आन्दोलन पनि गरिराखेको छ र कांग्रेसको मनसाय निर्वाचनमा जाने पनि देखिएको छ। यिनै समसामयिक विषयमा हामी केन्द्रित रहेर आज देखापट्टि विशेषमा कुराकानी गर्नेछौँ। हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ पूर्व मन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर मिनेन्द्र रिजाल। यहाँलाई स्वागत छ। धन्यवाद। अब अहिलेको राजनीतिलाई कसरी बुझिराख्नु भएको छ यहाँले? बुझाइ चाहिँ पहिले तपाईँको टिप्पणी बारेमा म अलिकति कुरा गरौँ। हामीलाई एक्लै सङ्घर्ष गर्छु भन्ने निर्णय गरेछ भन्ने भाषा चाहिँ नभिराइदिनुहोस्। हामीले अरू संसदमा रहेका राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई बोलाएर कुरा गर्दा पनि हामीले आफ्ना कार्यक्रम गरौँ, विरोध प्रदर्शन आदिको कार्यक्रम गरौँ भन्यौँ। हामीले कहिले पनि जोडिन्छौँ पनि भनेको छैनौँ, जोडिनौँ पनि भनेको छैनौँ, अहिले जोडिएर कार्यक्रम गरौँ पनि भनेको छैनौँ। अब अरू पछिका परिस्थिति आफै विकसित हुँदै जाने हुन्। अहिले हामीले संयुक्त रूपमा पनि आन्दोलनमा जान सकिने ठाउँ छ भन्ने सकिने नसकिने त्यतातर्फ हामी जाँदै गएनौँ कि हामीलाई खालि मैले यति मात्रै तपाईँलाई भन्नु एक्लै गर्छौँ हामी भनेर चाहिँ भनेको छैनौँ हामीले। तर अहिले सुरुको दिनदेखि हामीले के भन्छ भने आफ्ना कार्यक्रम विरोध सभा कार्यक्रम गरौँ भने किन हामी बेग्ला बेग्लै ब्याकग्राउन्ड बोकेर आएछौँ कि हामीहरू प्रमुख प्रतिपक्षी दलको रूपमा छौँ। मधेस केन्द्रित दलहरू संविधानका पनि केही बुँदाहरूमा असहमति बोकेर बस्नु भएको छ पहिलेदेखि। उहाँहरूको आलोचनात्मक समर्थन हो संविधानको बारेमा। अनि नेकपाको प्रचण्डजी र माधवजीको समूह जो यसै हामीले प्राइमा फेसी के अरे प्रमाण हेर्दाखेरि आधिकारिक कम्युनिस्ट पार्टी त्यही देखिन्छ। त्यो कम्युनिस्ट पार्टी चाहिँ प्रधानमन्त्रीले संसदको विघटन प्रतिनिधि सभाको विघटनको सिफारिस गरिसकेपछि पनि राष्ट्रपतिका त्यो चिठी दर्ता पुगिसकेपछि पनि उहाँहरू हामीहरू पार्टीमा मिलायौँ, विवाद मिलायो भने चिठी त फिर्ता भइहाल्छ नि भनेर कसरी मिलाउने भन्ने कुरा गरिराख्नु भएको थियो। त्योभन्दा 2 दिन अगाडि उहाँहरू अविश्वासको प्रस्ताव दर्ता गर्नका लागि के अरे संसदको प्रतिनिधि सभाको बैठक डाकियोस् भनेर राष्ट्रपतिले जानुभयो निवेदन लिएर। निवेदन त्यहाँ बुझिएन। अनि पछि नेताहरूको बिचमा सहमति के हो भन्दाखेरि त्यसको 2 दिन अगाडिको कुरा गर्दैछु म कि अब त्यो पनि के अरे विशेष अधिवेशनको माग पनि फिर्ता हुने होइन। अनि केन्द्र दुईटै अध्यक्षले बनाएका प्रस्तावहरू पनि एकअर्कालाई गाली गलौज गरेर तिनबाट पनि एउटा नयाँ बाटो खोजी गर्ने र प्रधानमन्त्रीसँग अर्को अध्यक्षले मिलाएर सबै कुरा एउटा टुङ्गो लाग्छ भन्ने खालको ठाउँमा पुग्नु भन्दाखेरि उहाँहरूको पछिल्लो दिनसम्म पनि यतिका घटना भइसक्दाखेरि पनि उहाँहरू सँगसँगै हुनुहुन्थ्यो। के नमिलायो त उहाँहरूले सो भन्नु पर्ला नि त। जस्तो उहाँहरूले के भन्नु भने संवैधानिक परिषदबाट गर्ने नियुक्तिमा पनि हामीहरू सरसल्लाह गरेर मिलाएर भागभन्डा मिलाएर गर्छौँ भनेर नियुक्ति भन्नुभएको हो नि त। त्यसैले उहाँहरूको कचपच र हाम्रो कचपच एउटै बोकेर यहाँसम्म आएनौँ। हाम्रो भनाइ त्यसैले उहाँहरूको प्रति के छ भने उहाँहरूले ओलीजीले नचाहिने काम गर्नु, संविधान विरोधी काम गर्नु, असंवैधानिक काम गर्नु, अलोकतान्त्रिक काम गर्नु, निर्वाचन गर्ने उहाँको नियत छैन। निर्वाचन गर्नलाई होइन नगर्नलाई उहाँले संसदको प्रतिनिधि सभाको विघटन गर्नुभयो। दुर्घटनामा मुलुक जान्छ भन्ने चिन्ता छ। आम निराशा, चरम निराशाको बिचमा उहाँले यस्तो अदूरदर्शी राजनीतिक लोकतान्त्रिक असंवैधानिक कदम उठाउनु भएको छ। तर सँगसँगै हामीले यो पनि चाहन्छौँ कि अर्को कम्युनिस्ट पार्टीले यहाँसम्म ओली पुग्दाखेरि उहाँहरूले यसलाई रोक्न सक्नु भएन। यसैमा भागभन्डा मोलतोल गरेर बस्नु नि त। त्यो विषयमा उहाँहरूले आत्मसमीक्षा त गर्न पर्ला नि त। त्यो आत्मसमीक्षा गरिसकेपछि अनि एउटा चरणमा पुगौँला हामी। त्यस बेलालाई हामीले सबै ढोका बन्द गरेका छैनौँ। दाहाल नेपाल समूहको भूमिका राम्रो भएको भए नेकपाभित्र पनि या संसद विघटनसम्मको परिस्थिति आउँदैन थियो भन्ने यहाँको भनाइ हो।
त्यही नै हो नि त। हामीले के गरेर संसद विघटन भयो भन्नुहोस् न। हामी 22%को प्रतिपक्ष, प्रधानमन्त्रीका विरोधमा अविश्वासको प्रस्ताव पनि राख्न सक्दैनौँ। अर्को प्रतिपक्षलाई मिलाउँदाखेरि बल्ल अविश्वासको प्रस्ताव दर्तासम्म हुनसक्थ्यो। त्यो अविश्वासको प्रस्तावबारे छलफल हुन्थ्यो, बहस हुन्थ्यो, अनि अविश्वासको प्रस्ताव अस्वीकृत भएपछि अनि अर्को 1 वर्षमा अविश्वासको प्रस्ताव पनि पुग्न नसक्यो। त्यस्तो प्रतिपक्ष थियो। उहाँहरू बाँकी त सबै उहाँहरू नै झन्डै 2/3 समर्थनबाट 2/3 भएको सरकार छ, उहाँको पार्टी छ, त्यसको समर्थनमा सरकार बनाएको छ। अनि हाम्रा कारण त केही भएन, उहाँहरूकै कारणले भयो। त्यसैले उहाँहरूले आफ्नो पार्टी व्यवस्थापन गर्न सक्नु भएन। उहाँहरू अन्तिमसम्म नि मोलतोलमा लाग्नुभयो। सिद्धान्तको राजनीति अन्तिमसम्म प्रवेश पाएन नि। अहिले हामीहरू प्रचण्डजी माधवजीको समूहसँग के कुरा मिल्छ भने प्रधानमन्त्रीले असंवैधानिक काम गर्नु, अलोकतान्त्रिक काम गर्नु, निर्वाचन गर्ने अब चाहना छैन, संविधानलाई धरापमा पार्नुभएको छ, त्यहाँ कुरा मिल्छ। त त्यसमा प्रचण्डजी र माधवजीले आफ्नो दोषलाई स्वीकार गर्नु पर्ला नि त। हामीलाई नभने पनि नेपाली नागरिकले के भने, नेपाली नागरिकसँग कुनै बेला त उहाँले संवाद गर्नु पर्ला नि। हामीले पनि यो गल्ती गऱ्यौँ, 3 वर्ष यसरी गऱ्यौँ, ओलीलाई यसरी हामीले 3 वर्ष बोक्दाखेरिको परिणाम देशले बेहोरिरहेछ भनेर त उहाँले भन्नु पर्ला नि त। त्यो चरण उहाँले पार गरिसकेपछि अनि बल्ल सँगै अगाडि बढ्ने कुरा होला भन्ने कुरा। अब यहाँले भन्नुभयो प्रधानमन्त्रीले निर्वाचन गराउनुहुन्न, निर्वाचन नगराउने सम्भावना बढी छ भनेर भन्नुभयो। कङ्ग्रेस निर्वाचनमा जान तयार भएको हो कि निर्वाचन हुँदैन भन्ने डर ज्यादा भयो? निर्वाचनमा जान तयार या निर्वाचनको डर भन्ने कुरा भने, निर्वाचनलाई मैले धेरै टाढाको विषय भन्न ठानेको छु। के भन्दाखेरि यो चाहिँ कस्तो भने, अब यो ओली रोग त सबैलाई लागेको छ। म पनि यसो के अरे लाइटर ह्युमरमा भनौँ होइन। अब कोही केटाकेटीले बिहा गर्न थाल्यो भने होइन, एउटा जोडीले बिहा गर्न थाल्यो भने बिहाको टुङ्गो गर्नु, साइड टुङ्गो गर्नुभन्दा अगाडि नै छोराको नाम के राख्ने अथवा छोरीको नाम के राख्ने भनेर छलफल गरेर जस्तो कुरा गर्नु उचित हुन्न भन्ने लाग्छ मलाई। अहिलेको निर्वाचन मिति यो तहमा हेर्नु भएको छ, यो लेभलमा यो संविधानले निर्वाचनमा पुर्याउन दिँदैन। संसदले, प्रतिनिधि सभाले बहुमतबाट प्रधानमन्त्री छान्न सक्ने अवस्था रहँदासम्म संसद विघटन गर्न पाइँदैन, प्रष्ट रूपमा संविधानमा लेख्या छ। त्यसैले ओलीजीले गरेको काम असंवैधानिक काम हो। असंवैधानिक काममा कसरी सर्वोच्च अदालतले ठिक छ भन्छ, सर्वोच्च अदालतले यसलाई उल्टाउँछ भने उल्टाउनु पर्छ। संविधानको सामान्य जानकारी भएको मान्छे, मैले त अझ भन्ने गरेको छु, नेपाली सामान्य लेखपढ गर्न जान्ने मान्छेले पनि प्रष्ट रूपमा बुझ्ने गरी संविधानमा बहुमतको प्रधानमन्त्री दिन सक्ने अवस्था प्रतिनिधि सभाको रहँदासम्म प्रतिनिधि सभा विघटन हुन सक्दैन भन्ने नै अर्थमा हामीले संविधान लेखाएको छ। फेरि यो झुक्किएर लेखा होइन, नजानेर लेखा होइन। हामी काङ्ग्रेस एउटा अर्को ब्याकग्राउन्ड ल्याउँछौँ। हामी काङ्ग्रेस चाहिँ हिजोको 47 सालको संविधान, 46 सालको आन्दोलनबाट प्राप्त संविधान भन्नुहोस्, त्यसपछि बनेको संविधान 47 को संविधान, या भन्नुहोस् बेलायती मोडल भन्नुहोस् अथवा के भन्छ भारतको मोडल भन्नुहोस्, भने पश्चिमा लोकतान्त्रिक मोडल जहाँ संसदीय व्यवस्था छ त्यहाँ प्रधानमन्त्रीलाई फ्रेस म्यान्डेट लिनको लागि जाने अधिकार राखेको हुन्छ। हामी त्यो ठाउँबाट प्रभावित मान्छे। यो संविधान लेख्ने बेलामा मस्यौदा समितिको सदस्य थिएँ म, मस्यौदा समितिको कार्यदलको सदस्य थिएँ म, मस्यौदा समितिको उपसमितिको संयोजकै थिएँ। लेख्ने बेला मैले भने काहीँ न काहीँ त बाटो राखौँ न प्रधानमन्त्रीलाई भन्दाखेरि हुँदैन भन्नु। दुइटै कम्युनिस्ट पार्टी त्यतिखेर एमाले र माओवादी थियो। उहाँहरू दुई थरीले एकदम लागेर होइन हामी जानेर विघटन गर्न पाइँदैन भने तपाईँहरू काङ्ग्रेस जस्तो तपाईँहरूले गर्दाखेरि अस्थिरतामा देशमा लानु भने हामीलाई गाली गर्नु। गिरिजा बाबु र शेरबहादुर देउवाले विघटन गरेको सम्झिनु भयो अनि उहाँहरूले हामीलाई त्यस्तो बनाउनै खोजे होइन, त्यस्तो बनाउनै खोजे होइन। तपाईँले भनेर मान्छौँ, तपाईँले भनेर काम मान्छौँ हामी, हुँदैन विघटन गर्न पाइँदैन भन्नु। त्यस पछाडि सचेत मनले त्यो सम्झौता विघटन गर्न नपाइने, बहुमतले प्रधानमन्त्री, इभन लार्जेस्ट पार्टीको प्रधानमन्त्रीले बहुमत साबित गर्न नसकेपछि पनि प्रतिनिधि सभाको कुनै सांसदले बहुमत साबित गर्न सक्छ भने उसलाई प्रधानमन्त्री बनाउनुपर्छ राष्ट्रपति भन्नेसम्म लेखा छ। भन्दाखेरि सबै विकल्प सकिँदाखेरि पनि एउटा थप विकल्प बाँकी राखौँ भनेर भन्नुभयो उहाँले, त्यस पछाडि लेखेको हो। त्यसरी सचेत मनले लेखेको हो। र यसमा त मैले के भने मभन्दा मैले अरूतिर पनि भनेको छु, तपाईँसँग मैले दोहोऱ्याएर भन्नुपर्छ र यो किनभने महत्त्वपूर्ण कुरा पनि छ कि
त्यस बेलाको संविधान सभाका अध्यक्ष 2 पटक नेपालको संविधान सभाको अध्यक्ष भएको सुभाष नेमाङजीको टेप बाहिर सार्वजनिक पनि भएको छ। पुराना टेपहरू अरूले बजाएछन्, नेपाली रमिता साथ बजाएको छ कि उहाँले किन के विशेषता छन् हाम्रो, किन विघटन गर्न पाइँदैन, प्रधानमन्त्री चाहेर किन विघटन हुन, अस्थिरतालाई हामीले कसरी जोगाएको छौँ भने यति लामो व्याख्या गर्नुभएको छ। संविधान सभाको त्यस बेलाको अध्यक्षले गरेको व्याख्यालाई सर्वोच्च अदालतले अरू कसैसँग विचार नबुझे पनि अहिलेको के अरे ओली समूहको के अरे ओलीलाई लाचारी साथ समर्थन गर्न बाध्य भएको नेता कम्युनिस्ट पार्टीको नेता सुभाषचन्द्र नेमाङ होइन कि संविधान सभाको अध्यक्षका रूपमा आफूलाई प्रस्तुत गर्ने सुभाषचन्द्र नेमाङले बोलेका कुरा मात्रै सर्वोच्च अदालतले सुन्यो भने पनि अर्को कुनै प्रमाण झिकाउनै पर्दैन, अर्को कसैको बहस सुन्नै पर्दैन। एक से एक कानुनवेत्ता अथवा एमिकस क्युरीमा आएका मानिसहरू त्यस्ता ठुल्ठुला संविधानविदको कुरा पनि सुन्नु पर्दैन। सुभाषचन्द्र नेमाङजीले संविधान सभाको अध्यक्षका रूपमा प्रस्तुत गर्नुभएको विचार पटक पटक एउटा ठाउँमा होइन थुप्रै ठाउँमा यो विषयमा राख्नुभएको विचार सुनेपछि सर्वोच्च अदालतलाई के अरे संविधानदाताको मनसाय के हो भन्ने पनि प्रश्न हुन्छ। संविधानमा लेखिएको भाषा लिटरल्ली कहीँ विघटन गर्ने अवसर छैन। त्यसैले कुनै पनि तरिकाले यो संविधान के अरे प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन भन्ने कुरा प्रश्न हुन्छ। त्यसैले मैले लामो कुरालाई अब एक वाक्यमा टुङ्ग्याउने हो भने त्यसैले मैले के भन्दाखेरि बिहा गर्न के अरे कुरा मिल्दै गर्दाखेरि नै छोरीको नाम के राख्ने भनेर कुरा गरे जस्तो काङ्ग्रेस चाहिँ निर्वाचनबाट भाग्या हो कि निर्वाचनको तयारी गरे हो भन्ने प्रश्न चाहिँ त्यो खाले प्रश्न भयो भन्ने लाग्छ मलाई। निर्वाचन त एक दिन हुन्छ नि, यो प्रतिनिधि सभा सदाकालका लागि बने होइन। यो प्रतिनिधि सभाको आयु सकिन्छ, आयु सकिँदाखेरि 5 वर्ष पुगेर सकिएला या यो प्रतिनिधि सभा कुनै दिन के अरे बहुमतको प्रधानमन्त्री दिन नसक्ने अवस्थामा पनि पुग्ला नि त। दुईवटा कम्युनिस्ट पार्टी अहिले भन्नुहोस् न, एकछिन सम्झिनुहोस्, दुईवटा कम्युनिस्ट पार्टी प्रतिनिधि सभा सुरु भयो, पुनर्स्थापन भयो, दुईवटा कम्युनिस्ट पार्टी अलग अलग छन्, हामीहरू बेग्लै छौँ, मधेस केन्द्रीय दलहरू बेग्लै छन् भन्दाखेरि कुनै पनि दलको बहुमत नभएको अवस्थामा त हामी फिर्ता जाने हुनाले त्यो प्रतिनिधि सभाले कुनै दिन यस्तो पनि आउन सक्ला, अहिले नआउला, पछि कुनै दिन यस्तो पनि अवस्था होला कि बहुमतले प्रधानमन्त्री दिन नसक्ने अवस्था हो भने 5 वर्ष सट्टा अगाडि पनि निर्वाचन हुन सक्ला। ती परिस्थितिमा पुग्दाखेरि त निर्वाचनको कुरा त्यतिखेर गर्ने हो नि त। अहिले निर्वाचनको कुरा गर्नु उचित हुन्न, निर्वाचनको बाटो नै होइन, सर्वोच्च अदालत त्यो बाटो देखाउँदैन। फेरि मैले यही सासमा यो पनि थप्नुपर्छ कि मैले जहाँसुकै भन्ने गइरहेको छु तपाईँसँग पनि मैले भन्छु कि नेपालमा कठिनभन्दा कठिन समयमा पनि सर्वोच्च अदालतले विवेक पुऱ्याएर निर्णय गरेको छ। मैले दिने उदाहरण र पछिल्लो उदाहरण भर्खरकै उमेरका दिदीबहिनी दाजुभाइले पनि प्रष्ट रूपमा सम्झिने उदाहरण चाहिँ ज्ञानेन्द्रको प्रत्यक्ष शासनको बेला, जसलाई हामी निरङ्कुश शासन भन्ने गर्थ्यौँ, निरङ्कुश शासनको बेला पनि शेरबहादेउवा र प्रकाश मानसिंहलाई शाही आयोग खडा गरेर मुद्दा लगाएर थुनेर राखेको थियो। त्यो बेलामा सर्वोच्च अदालतले हिम्मत गरेर निरङ्कुश शासनको बेलामा जुनमा कोही हिम्मत गर्दैन थियो बोल्न, त्यो बेला सर्वोच्च अदालतले भन्यो यो हाम्रो संविधानमा के अरे कुनै पनि ठाउँमा यो व्यवस्था छैन, त्यसैले शाही आयोग असंवैधानिक हुन्छ, खारेज हुन्छ। शेरबहादेउवा र प्रकाश मानसिंहलाई थुनामुक्त गरेको थियो भने त्यस्तो अवस्थामा पनि सर्वोच्च अदालतले आफ्नो विवेक पुऱ्याएको छ। त्यति मात्रै होइन, पञ्चायतका अप्ठ्यारा बेलामा पनि हेर्नुहोस् के भन्दाखेरि थुप्रै मानिसहरू आन्दोलन गर्दाखेरि हामीहरू के अरे बन्दी प्रत्यक्षीकरणको रिटबाट छुट्या छौँ। विद्यार्थी सङ्गठनहरूलाई अवैध घोषणा गर्ने कुराहरूलाई सर्वोच्च अदालतले अमान्य गराएको छ। थुप्रै ठाउँमा केही बेला नगर्न सके पनि होला, बिपी कोइरालाहरू बिना मुद्दा 8 वर्ष थुनिनु त्यो एउटा विषय होला, तर प्रायः जस्तो ठाउँमा सक्तासम्म राजनीतिक परिस्थितिले थेक्ने हुँदासम्म सर्वोच्च अदालतले जहिले पनि विवेक पुऱ्याएको छ। त्यसरी यत्रो लामो इतिहास परम्परा गौरवशाली परम्परा भएको संस्थाले आफ्नो संस्थालाई नै बिगार गर्ने गरी, अपमान हुने गरी, परम्परा बिग्रिने गरी कसरी निर्णय गर्छ भन्ने मान्दिनँ म। त्यो भने हो मैले। अब यहाँले त एउटा एक प्रकारको विश्वास सर्वोच्च अदालतप्रति, सम्मानित अदालतप्रति देखाउनु भयो, तर सोचेभन्दा फरक, यहाँले सोचेभन्दा फरक परिणाम सर्वोच्च अदालतबाट आयो। सर्वोच्च अदालतको फैसलाले संसद विघटन सदर गर्यो भने मुलुकमा के होला त? मैले त्यो देख्थिनँ। हेर्नुहोस् के भन्दाखेरि कसरी गर्ने त होइन, भएको संविधानभन्दा बाहिर गएर असंवैधानिक व्याख्या सर्वोच्च अदालतले कसरी गर्छ? गर्दैन। बरु तपाईँले मलाई के अरे ओलीको नियतको बारेमा कुरा गर्नु भने ओलीलाई वैशाखमा चुनाव चाहिएर संसद विघटन गर्नुभयो होइन। प्रश्न जोड्दैछु, पहिला मैले अदालतको म अर्को कल्पना गर्न सक्दिनँ। म अदालतको बारेमा
अदालतले असंवैधानिक कुरालाई असंवैधानिक भन्ने भन्दा अर्को निर्णय गर्न सक्छ भन्ने स्पेकुलेट गरेर त्यसको कन्टिन्जेन्सीमा हामीले के गर्छौँ, के हुनसक्छ देशको परिस्थिति, त्यो कुरा गर्न म तयार छु। कांग्रेसका कतिपय नेताले अदालतको निर्णय चाहिँ मान्छौँ जस्तो आए पनि भनेर अभिव्यक्ति दिइराख्नु भएको छ। जस्तो आए पनि भन्ने होइन, के अरे काङ्ग्रेसले भन्ने के भन्दाखेरि अदालतको निर्णय मान्छौँ भन्दाखेरि अर्थ के बुझ्नु पऱ्यो भने तपाईँले कि अदालतले असंवैधानिक कदमलाई संवैधानिक भन्नै सक्दैन। त्यसैले अदालतको निर्णय त के आउँछ भन्ने कुरा यसै प्रश्न छ। यो कदम असंवैधानिक हो, ओलीको विघटन गलत छ, प्रतिनिधि सभाले काम गर्नु पाउनुपर्छ, प्रधानमन्त्री दिन सक्ने अवस्था हुँदासम्म विघटित हुनु हुँदैन भन्ने बाहेक अदालतले अर्को निर्णय गर्न सक्दैन भन्ने हाम्रो विश्वास हो नि त। ओलीको नियतकै कुरा जोड्छु भनेर भन्नुभयो। संसद विघटन गर्नुपर्ने बाध्यता के थियो भनेर उहाँले आइतबार पनि अदालत समक्ष आफ्नो लिखित रूपमै जवाफ दिइसक्नु भएको छ। यहाँलाई के लाग्छ कि किन यो परिस्थिति आइपऱ्यो होला? त्यो जवाफको केही अर्थ छ। उहाँलाई त्यो लागेर राजनीतिक रूपमा अर्को बाटोमा जाने मन थियो भने उहाँले काङ्ग्रेससँग हामीसँग उहाँको पार्टी दुईवटा बनाएर अथवा के उहाँको पार्टीले संविधान संशोधनको प्रस्ताव राखेको हुन्थ्यो। प्रधानमन्त्रीलाई साह्रै अप्ठ्यारो पऱ्यो भने ताजा जनादेशका लागि जान सक्ने प्रावधान राखेर 76मा एउटा धारा थपेर अनि त्यस पछाडि ल नेपाली काङ्ग्रेस जनता समाजवादी दल यो एउटा प्रावधान त राख्नु पऱ्यो। यो प्रावधान राख्दाखेरि मेरो पार्टी फुट्छ भने फुटोस्, तर किनखेरि प्रधानमन्त्रीले एउटा ठाउँमा जानु पाउने अधिकार हुनुपर्ने रहेछ भन्नुभएको थियो। संविधान संशोधन गर्नलाई हामीले सहयोग गर्थ्यौँ होला कि के गर्थ्यौँ होला, हाम्रो त मान्यता काहीँ न काहीँ प्रधानमन्त्रीलाई ठाउँ हुनुपर्छ भन्ने खालकै मान्यता, तर अहिलेको कन्टेक्स्टमा हामी फेरि छलफल गर्थ्यौँ होला। तर त्यो सम्भावना थियो यदि प्रधानमन्त्रीले संविधान संशोधनको प्रयत्न गर्नुभयो, उहाँको पार्टीमा यो प्रस्ताव राख्नुभयो, उहाँको पार्टीमा प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार हुनुपर्छ भन्ने संविधान संशोधनको प्रस्ताव लान्छु भनेर आफ्नो पार्टीबाट पास गराउनु भयो। त्यो प्रस्ताव संविधान केही प्रतिनिधि सभामा लिएर आउनुभएको भए संसदले, प्रतिनिधि सभा, राष्ट्रिय सभाले मिलेर संविधान संशोधनको बाटोमा जान्थ्यो। त्यो गरिसकेपछि उहाँले विघटन गर्ने बाटोमा जान सक्नुहुन्थ्यो, अथवा त्यो गर्दाखेरि पनि नसक्या भए उहाँले के भन्दाखेरि भन्न के पाउनुहुन्थ्यो, काम गर्न पाइनँ, तर संविधानले मलाई बाटो दिएन भनेर उहाँ पर्खिरहेर अर्को चुनावसम्म पर्खेर अर्को मान्छे कोही प्रधानमन्त्री हुन्थ्यो होला, अर्को चुनावमा होइन मलाई के 2/3 मत दिनुहोस्, हिजो संविधान गलत भएको हुनाले मैले संसद विघटन गरेर ताजा जनादेश लिन सकिनँ, त्यसपछि जस्तो राजनीति हुन्थ्यो होला, अस्थिर सरकार हुन्थ्यो होला, फेरिन्थ्यो होला, राम्रो काम हुन्थ्यो होला, नराम्रो काम हुन्थ्यो, त्यसलाई लिएर गएर ल हेर्नुहोस् के मैले 3 वर्षपछि छोडेपछिको 2 वर्ष यस्तो भयो, अब मैले भनेको कुरा ठिक हो कि ल त मलाई 2/3 मत दिनुहोस्, म संविधान संशोधन गर्छु भने हुन्थ्यो पछि पनि। त्यसैले उहाँले त्यो इमान्दार राजनीतिक बाटो समात्नु भने उहाँले राजनीतिक निर्णय गरे हुन्छ। राजनीतिक निर्णय संविधानलाई मिचेर राजनीतिक निर्णय गर्न पाइँदैन। उहाँको सोच कस्तो हो भने हेर्नुहोस्, मैले मात्र होइन बाहिर पनि भन्छ के अरे इलेक्टेड अथोरिटेरियन रिजिम भनेर भन्छ। इलेक्टेड अथोरिटेरियन भने निर्वाचित सत्तावादी हो। निर्वाचित सत्तावादीको सबभन्दा पछिल्लो र दुनियाँले बुझ्ने उदाहरण चाहिँ के अरे डोनाल्ड ट्रम्प हुन्। डोनाल्ड ट्रम्प अहिले पनि के चुनाव जितेर आएपछि केही कानुन मान्नु पर्दैन भन्ने बाटो हो। अहिले कस्तो भन्दाखेरि राष्ट्रपति निर्वाचनको परिणाम औपचारिक रूपमा 6 तारिकको बैठकमा के अरे औपचारिक रूपमा टुङ्गो लाग्ने हुन्छ। अहिले पनि त्यो परिणामलाई स्टेटबाट सर्टिफाई भएर यति इलेक्ट्रल कलेज बोर्ड चाहिँ जो बाइडेनको पक्षमा छ भने त्यसलाई बदल गराउनको लागि लागेको छ। फोन गरेको आज टेप बाहिर आएको छ के भन्दाखेरि त्यहाँको सेक्रेटरी अफ स्टेट के जोर्जियाको जो उनको पार्टीकै मान्छे उनले नाइ हुँदैन, अवैधानिक काम गर्दैन भन्दा पनि दबाब दिएको टेपसम्म बाहिर आएको छ भन्दाखेरि निरङ्कुशतातर्फ उन्मुख। निरङ्कुशता यो के भन्दाखेरि कस्तो चुनाव म जितेँ मैले जे गरे पनि हुन्छ, सर्वसत्तावादी भने म कानुन मान्नु पर्दैन, अदालत मान्नु पर्दैन, नियम मान्नु पर्दैन, जे प्रयोग गरे हुन्छ, सत्तालाई जसरी प्रयोग गरे पनि हुन्छ। त्यति मात्रै होइन, डोनाल्ड ट्रम्प जाने दिनसम्ममा एउटा अर्को बहस चलिरहेको छ कि यिनलाई थुप्रो मुद्दाहरू पेन्डिङ छन्। राज्यसभा के राष्ट्रपति भएको कारणले गर्दाखेरि ती मुद्दाहरू राष्ट्रपतिको प्रिभिलेज र प्रिरोगेटिभको कारण रोकिएर बसेका छन्। चाहे ट्याक्स फ्रडको होस्, चाहे के को होस्, अनेक थरीका मुद्दा छन्। ती सबैमा के भन्दाखेरि मुद्दा नलाग्ने खालको आफूलाई क्षमादान दिएर जान्छन् कि भन्ने पनि कुरा आइरहेको छ। त्यता गर्छन् गर्दा म स्पेकुलेट गर्न चाहन्छु। मैले फिर्ता नेपालमा के भन्दाखेरि एउटा यो सोचका मानिसहरू, ट्रम्पको जस्तो निर्वाचित सत्तावादी सोचको मान्छे नेपालमा केपी शर्मा ओली पनि हो। मैले जितेँ, हिजो पार्टी फुट्नुभन्दा अगाडि मेरो 2/3 थियो, झन्डै 2/3 थियो। त्यसरी म नियम मान्नु पर्दैन, कानुन मान्नु पर्दैन, संविधान मान्नु पर्दैन, अदालत मान्नु पर्दैन, लोकसेवा आयोग मान्नु पर्दैन, निर्वाचन आयोग मान्नु पर्दैन, अख्तियार मान्नु पर्दैन। अख्तियारले मैले जे भने त्यो निर्णय गर्नुहोस् किन म देशको प्रधानमन्त्री हो।
भन्ने जुन सोच छ उहाँको यो इलेक्टेड अथोरिटेरियन सोच हो। मैले निर्वाचित सत्तावादी हुनुहुन्छ, उहाँ मुगाबेको बाटो हिँड्न थाल्नुभयो भनेर मैले जे भने त्यो मान्नुपर्छ भन्ने भनाइ यहाँले सुन्नु भएको छ केपी ओलीकै मुखबाट? हजुर, के अख्तियारले मैले भने अनुसार चल्नुपर्छ भन्ने सुन्नु भएको छ? उहाँले के गर्नु एउटै मुद्दामा हेर्नुहोस्, यो त के उज्यालो घाम जस्तै छ कि एउटै मुद्दामा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको नेतालाई मुद्दा लाग्यो, विजय गच्छदारलाई। उहाँको पार्टीको महासचिव अहिले अर्थमन्त्री हुनुहुन्छ, उहाँलाई जग्गा फिर्ता गरे बापतमा उहाँलाई केही पनि भएन। अनि माधव नेपाल उहाँकै पार्टीको विपक्षी नेता भए हुनाले माधव नेपालले गरेको निर्णय त गल्ती हो, तर मन्त्री परिषदले गरेको निर्णयमा अख्तियारले छुन नमिल्ने भए हुनाले कानुन नै संशोधन गर्नुपर्छ भन्नुभयो। त्यस्तै कम्युनिस्ट तर अर्को पार्टी कम्युनिस्टको नेता बाबुराम भट्टराईले पनि त्यही प्रधानमन्त्री मन्त्री परिषदको निर्णयमा अख्तियार लाग्न नमिल्ने भए हुनाले हामीले केही बोल्नु मिलेन, तर यो कानुन संशोधन हुनुपर्छ भन्दा आफ्नो पार्टीको विरोधी भयो भने अथवा कम्युनिस्ट तर आफ्नो पार्टीमा नभएको भए अथवा कम्युनिस्ट आफ्नो पार्टीमा आफ्नो गुटमा भएको मान्छे अथवा प्रतिपक्षी दलको एउटै मुद्दामा चार किसिमको लाग्यो नि त के अरे मुद्दा भने यस किसिमको काम गराउनसम्म उहाँले सबै लज्जा त्यागेर हेर्नुहोस्। एउटा कुरा त्यो बेला अख्तियारको जो प्रमुख हुनुहुन्थ्यो, मैले उहाँलाई असाध्यै सम्मान गर्छु, नवीनजी मेरो मित्र पनि भन्छु मैले, र उहाँको अर्को कुरा के मेरो एउटा हिसाबले नातागोता पनि हो। उहाँ जस्तो सम्मानित मानिस जीवनभर सम्मान कमाउनु जाने बेलामा उहाँ ओलीजीको यो निर्वाचित सत्तावादी सोचको दबावमा एउटा बदनामी बोकेर एउटा अब्जस बोकेर पछिसम्म पनि उहाँको इतिहासमा नवीनजीको इतिहासमा के अरे ओलीको दबावमा यो गर्यो भन्ने बाटोमा लिएर जानु भन्दाखेरि यसरी नेपालको संविधान कानुन विधि केही पनि नमान्ने अनि प्रधानमन्त्री मान्छेलाई दुःख दिनका लागि सबै कार्यालयहरू प्रधानमन्त्री कार्यालयमा राजसभाला कार्यालय पनि प्रधानमन्त्री कहाँ के भन्दाखेरि भ्रष्टाचार पावर सेन्ट्रलाइज भयो भन्ने काङ्ग्रेसको पुरानै पावर सेन्ट्रलाइज भन्ने मात्रै होइन कि जस्तो के अर्थ मन्त्रालयका अफिस पनि राष्ट्रिय अनुसन्धानको गृह मन्त्रालयको अफिस पनि सबैलाई रिपोर्ट गर्ने एउटा यस्तो ठाउँमा लिएर जानु हो कि प्रधानमन्त्रीलाई अझ तागत चाहियो। उहाँहरूको बहस के थियो भने यसमा चाहिँ फेरि हेर्नुहोस् भन्दाखेरि एउटा कम्युनिस्ट पार्टी मात्रै दोषी होइन, ओलीजी र प्रचण्डजी दुइटैको एउटामा मात्रै के थियो, उहाँहरू दुइटै प्रधानमन्त्रीलाई अझ बढी तागत चाहिन्छ भन्नुहुन्थ्यो, उहाँहरू दुइटै कार्यकारीलाई अझ बढी तागत चाहिन्छ भन्नुहुन्थ्यो। प्रचण्डजी कार्यकारी राष्ट्रपति चाहिन्छ, राष्ट्रपतिले धेरै बढी यो संसदको दबावमा बस्नु नपर्ने, राष्ट्रपति आफ्नो सुले गर्न पाउनुपर्ने काम गर्न पाउनुपर्ने राष्ट्रपति चाहियो। उहाँ भन्नुहुन्छ उहाँको प्रचण्डजीको टेपहरू सुन्नु भने मसक्कै आँटेपछि गर्न पाउने कसै बाधा विरोध नहुने खालको चाहियो भन्नुहुन्थ्यो। ओलीजी किनकि मैले जितेँ के अरे मसँग बहुमत छ, बहुमत भयो हुनाले मैले जे चाहे त्यही गर्न पाउनुपर्छ, उहाँहरू यो सोचमा चाहिँ उहाँहरू एक ठाउँमा हुनुहुन्छ। त्यसैले ओलीजीलाई मैले पार्लियामेन्टमा भने उहाँ के अरे मुगाबे बन्नुभयो भने उहाँले मुगाबे किन त भन्दाखेरि मैले पहिले हिटलर जस्तो संसदको अधिकार लिन थाल्नुभयो, निर्वाचित सत्ताको अधिकार लिन थाल्नुभयो भन्दाखेरि होइन हिटलर सत्ता तुलना गर्नु भएन भनेपछि मैले भने मुगाबे जस्तै मुगाबे पनि दुःख गरेको रोडेसियाको स्वतन्त्रताको लागि बेलायतबाट स्वतन्त्र बनाउने बेला लड्या 6-7 वर्ष थुनामा जेलमा बस्या मानिस, तर पछि प्रधानमन्त्री जुन बाटो समाते मुगाबेले प्रतिगामी बाटो समाते, लामो कहिले सत्ता पाएपछि सत्ता छोडेनन्। त्यही 5 वर्ष पछि छोड्छु भनेर त धेरै ठाउँमा उद्घोषै गर्नुभएको छ। यहाँले सबै नछोड्नेको उदाहरण दिएर केपी ओलीलाई सत्तै मोह छ भनेर भन्न सक्नुहुन्छ त? एकपल्टमा 5 वर्ष छोड्दिन भने होला नि उहाँहरू हेर्नुहोस्, एउटा हेर्नुहोस् कम्युनिस्ट पार्टीको सोच, उहाँहरू कहाँ अप्ठ्यारो कसरी गल्तीमा पर्नु भने नि उहाँहरू जितेर आउने त के भन्नु हो 40 वर्ष चलाउँछौँ भने होइन। अहिले प्रधानमन्त्रीको विरोधमा जुलुस निकाल्नेहरू साथीहरू हिजो उहाँहरूले बोलेको आफ्नो टेप सुने हुन्छ, उहाँहरूको रेकर्ड गरेर त राख्नु होला नि त, त्यसको लाइब्रेरी त होला नि उहाँहरूले दिएको अन्तर्वार्ता। मैले एक दिन संसदमा कुरा नमिल्दाखेरि आजको बैठक हामी बहिष्कार गर्छौँ, आजको कारबाही संसदको प्रतिनिधि सभाको बैठकको कारबाही बहिष्कार गर्छौँ भनेर निस्केका थियौँ। अर्को दिनको बैठकमा हामी फर्केर आउँ किन आउने काङ्ग्रेस गए हुन्छ चाहिँदैन काङ्ग्रेस भनेर भन्नुभयो। अनि त्यही साथीहरू के भन्दाखेरि हामीसँग 2/3 छ, अदालतवाला न्यायाधीशहरू होस् गर है, महाभियोगको डर लाग्दैन मिल्दासम्मको त्यसरी भन्न पाइन्छ। उहाँहरूले रोप्नुभयो के भन्दाखेरि
आलु रोपेर स्याउ फल्दैन, आलु रोप्नुभयो उहाँहरू किन चुनाव जितेर आएपछि सबै कम्युनिस्टहरू मिलेर आलु रोप्नुभयो। आज आलु रोपेपछि आलु नै फलाएको छ, स्याउ फलाएको छैन। त्यसैले मैले अघि नै सडकमा बसेको तस्बिर त देख्नुभयो होला, पूर्व प्रधानमन्त्री 3-3 जना पूर्व प्रधानमन्त्री सडकमा बस्नुभयो, भुइँमै बस्नुभयो, लामो 62-63 पछि त्यो दृश्य धेरै पछि देखिएको दृश्य हो। उहाँले जनतालाई नागरिकलाई कन्भिन्स गर्यो भने त हामीलाई भन्नु परेन होइन। उहाँहरूको भनाइ छ, हामी एउटा भनाइमा उहाँहरूले यो असंवैधानिक हो, अदालतले के संसदलाई पुनर्स्थापन गर्नुपर्छ भन्नुभएको छ, त्यहाँ हामी सहमत छौँ। तर त्यो विचारमा त्यो विचार राख्नेहरूमध्ये उहाँहरूका पछि लाग्ने कसका पछि लाग्ने त नागरिकले निर्णय गर्ला नि त। उहाँको पछि लाग्ने कि नलाग्ने नागरिकलाई सोच्नलाई त उहाँहरूले पनि बाटो दिनु पर्ला नि त। हिजोसम्म के गर्नुभएको थियो, नागरिकलाई कन्भिन्स गर्नु छ, अलिक दिन त उहाँले कन्भिन्स गर्नु पऱ्यो। हिजो के भन्दाखेरि हामीसँग 2/3 चाहिँ हामीले जे गरे पनि हुन्छ भनेको जुन सोचबाट हिँड्नुभएको थियो नि, जसरी के भन्दा कार्यकारिणीले जे पनि गर्न पाउँछ भने अर्को सोच के भन्दा उहाँहरूको के अरे पार्टीले ठ्याक्क एउटा निर्णय गर्नुपर्छ अनि पुरै पार्लियामेन्टले त्यही हिसाबले हिँड्नुपर्छ भने यस्ता केही सोचहरू उहाँको छ। ती सोचका बारेमा उहाँले जनतासँग कुरा गर्नु पऱ्यो, नागरिकसँग कुरा गर्नु पऱ्यो। अनि नभए हाम्रो पछाडि नलागे हुन्छ। उहाँहरूले सबै आफ्ना पछाडि पार्नु हो भने त के अरे आउने चुनाव जहिले होला त्यो चुनावमा त ओलीलाई मात्रै होइन हामीलाई पनि पछार्नुहुन्छ नि त। त्यसैले मैले के भन्दाखेरि उहाँहरूप्रति मेरो रिस रागको भावना छैन। तर मैले यो कुरा तपाईँसँग बसेर मात्रै कुरा गरेँ होइन, मैले यो बिचमा के अरे माधवजीसँग पनि भेटाएको छु, प्रचण्डजीसँग पनि भेटाएको छु, उहाँहरूसँग यो कुरा राखेको छु। उहाँहरूले पनि त काहीँ त यी कुराहरूलाई एकपल्ट के अरे किन देश त हामी सबैले भोलि कसो गर्ने भन्ने बनाउने हो नि त। सत्तामा फर्किहालौँ अनि कुरा हाम्रो मिलिहाल्यो, अब प्रचण्डजीलाई प्रधानमन्त्रीको प्रस्ताव राखेर प्रधानमन्त्री बनाइहाल्ने, सबै काम सक्यो भन्ने प्रचण्डजीलाई त्यो अन्तिम समाधान लाग्ला। हामीलाई के लाग्यो भने यो 3 वर्षमा जसरी सत्ताको सञ्चालन कम्युनिस्ट पार्टीबाट भयो त्यो सञ्चालनको विधिबाट हामीले बनाएको संविधानको भावना अनुसार देश जाँदैन, समृद्ध नेपाल निर्माण गर्न सकिन, के अरे सुखी नेपाली बनाउन सकिन। त्यो सोचबाट दुनियाँभरिका सबै मुलुकहरू भारत, चीन, बेलायत, अमेरिका सबैको सहयोग जुटाएर नेपालमा अथवा विदेशमा बस्ने नेपालीहरूको लगानी जुटाएर अथवा विदेशका नागरिकहरूको निजी लगानी जुटाएर नेपालमा जुन किसिमको विकास गर्छौँ भनेको छ हामीले, मध्यम आम्दानी भएको मुलुक चाँडै बनाउँछौँ भनेको छ हामीले, चाँडै गरिबीबाट पार पाउँछौँ भनेको छ हामीले, हामीले के अरे सस्टेनेबल डेभलपमेन्ट गोल 2030 का लागि सेट गरेको छ। त्यो जाने बाटो होइन। यो बाटो चाहिँ के भन्दाखेरि तपाईँहरू जुन समाजमा छ भेनेजुएलाको मधुरोका सन्तानलाई नेपालमा खोजी गरेर लिएर आउने र के भन्दाखेरि दुनियाँका के अरे शक्तिशाली लोकतान्त्रिक मुलुकहरूलाई सत्तो सराप गर्ने अनि एकैपल्ट वक्तव्यमा 5वटा 6वटा 7वटा लोकतान्त्रिक मुलुकलाई गाली गर्ने, आफूलाई चित्त नबुझ्यो भने त्यो बाटो उहाँले जुन समाजमा त्यो बाटो जाँदैन। आजको सभ्य समाजमा हिँड्ने बाटो होइन। वक्तव्यलाई सम्झिनु भयो होला यहाँले। उहाँले एकपल्ट मेरो यति मात्रै अनुरोध छ कि उहाँहरूले 3 वर्षमा बोलेका कुराहरू कम्युनिस्ट पार्टीका नेताहरूले एकपल्ट चट्ट के अरे अहिले शान्ति समय पनि छ नि त, जुन दिन उहाँहरू सडकमा हिँड्नु भएको छैन त्यो दिन बसेर हेर्नुभयो हुन्छ 2, 4, 5, 6 घन्टा लगाएर हरेक नेताले मैले गएको 3 वर्ष के गरेर ओलीलाई यसरी के भन्दाखेरि प्रतिगमनकारी बाटोमा, विघटनकारी बाटोमा, असंवैधानिक बाटोमा, के षड्यन्त्र के पूर्ण बाटोमा जानका लागि अझ बढी के अरे ढाडस कसरी दियो होला, कसरी यसको लागि उनको के अरे आँट बढायो होला, त्यो सोच्नु पर्दैन। त्यो सोचेर हामीलाई जवाफ नदिनु, हामी त भोलि पनि प्रतिस्पर्धी दल हुन्छौँ। मुलुक अहिले जे भए पनि स्थिरतातर्फ गयो भनेर मानिसहरू विदेशमा गएका नेपालीहरू पनि नेपाल फर्किनुपर्छ भनेर बहस चलिराखेको थियो। मुलुक उत्पादनतर्फ जानुपर्छ, उद्यमतर्फ जानुपर्छ भनेर एक प्रकारको बहस चलिराखेको बेला त्यसो हुनुको सत्ता सञ्चालनमा नै सङ्कट आयो, संवैधानिक सङ्कटहरू आइराखेका छन्। यस्तो बेला प्रमुख प्रतिपक्षी दलको भूमिका के हो त, कति मजबुत छ भन्ने कुरा पनि त जनताले जान्न चाहेको छ। उनीहरूले गलत गरे गलतै होला, तर यस्तो बेलाबाट सेफ ल्यान्डिङको लागि कङ्ग्रेसको रोल के हो त? सेफ ल्यान्डिङ भने हामी संसद के सर्वोच्च अदालतको निर्णयपछि हामी सबै संसदमा गएर प्रतिनिधि सभामा गएर यी विषयमा एउटा साझा दृष्टिकोण बनाएर अगाडि बढ्नुपर्छ। त्यो मौका आएन, प्रतिनिधि सभामा जानु परेन, चुनावमा जानु पर्यो भने मौका आउँदैन भन्ने मलाई लाग्दैन। त्यसैले म त्यतातर्फ जान चाहन्न। मैले अघिदेखि भने मन्जुजी तपाईँलाई कि जे कुरा प्रष्ट छ, म जस्तो सामान्य BL को डिग्री मात्रै पाएको मान्छे, मेरो के अरे
बहस गर्ने लाइसेन्स पनि ल्याएको छैन मैले वकिलको, तर मैले बिएलको डिग्री छ। त्यति मात्रै भएको मान्छेले बुझ्छु। हिजो संविधान सभा बनाउँदाखेरिका छलफलहरू कसैले पनि एक ठाउँमा राखे हुन्छ, हामीहरूले त्यतिखेर बोलेका कुरा, संसदको कुराहरू कसैले सुन्ने हुन्छ, अथवा सामान्य नेपाली के अरे भाषा लेखपढ गर्न जान्ने मान्छेले बुझ्ने गरी हामीले संविधान लेखेका छौँ। अनि सर्वोच्च अदालतले त्योभन्दा अर्को निर्णय गर्न सक्दैन भन्यो। तर तपाईँले योभन्दा अर्को एउटा कुरा मैले के पनि भन्छु भने, जुन विषय अहिले मैले भनेको छैन, तपाईँले हाम्रो भूमिका भन्नु, हाम्रो भूमिकामा एउटा मैले तपाईँलाई थप भन्नु पनि गएको 1 वर्षदेखि मुलुक सन्तासमा छ, कोभिडको सन्तासमा छ। यति मानिसको ज्यान गयो। सुरुमा वैशाख महिनामा, गएको वैशाख महिनामा विश्व स्वास्थ्य सङ्गठन नेपालमा 1500 देखि 10,000 मानिस सङ्क्रमित हुन्छ भनेर। 1500 नेपालले असाध्यै राम्रोसँग व्यवस्थापन गर्न सक्यो भने 10,000 नेपालको जस्तो ढङ्ग छ त्यही अनुसार व्यवस्थापन गर्यो भने आज हेर्नुहोस् के 3 लाखबाट हामी अगाडि जाने बाटो सकिया छैन नि त, होइन? अब हरेक ठुल्ठुला देशहरूले सेकेन्ड वेभ बेहोर्नु पर्छ। हामी कहाँ भगवान्ले गर्नुहोस्, भगवान्को कृपा होस् हामीलाई कि सेकेन्ड वेभ हामीले फेला नपर्छ। यो पनि रिसिड गरिरहेको छ अहिले, यसै गरी रिसिड गरोस् किनकि खोप नआउँदासम्म अनि हामी यसमा जुत्न सकौँ। अर्थतन्त्र सङ्कुचित छ, अर्थतन्त्र सङ्कुचित छ। यो बेलामा कम्युनिस्ट पार्टीले गएको 1 वर्ष के गर्यो? देश कोभिडसँग लड्दै थियो, अर्थतन्त्र कसरी जोगाउने भनेर सबै नागरिकहरू के अरे लागेका थिए। आफ्नो रोजगारी कसरी जोगाउने भने विदेशमा बसेर काम गर्ने मान्छेले विदेशमा आफ्नो रहेको रोजगारी कसरी जोगाउने, महाव्याधि हो जहाँसुकै रोजगारी गएको थियो, त्यसमा के अरे घर परिवारलाई कसरी पैसा पठाउने हुन्थ्यो। मानिसलाई हातमुख गर्न गाह्रो भएको बेला कम्युनिस्ट पार्टीले 1 वर्ष के गरे लडाइँ भन्दाखेरि कुन कम्युनिस्ट नेता चाहिँ बालुवाटारमा बसेर सिंहदरबारको शासन चलाउने, आलिसान महलमा बस्ने, ठुलो कोठामा रजगज कुन कम्युनिस्ट नेताले गर्ने त्यही बहस गरेर बस्नु भएन। उहाँलाई कहीँ पीडाबोध हुन्न, कहीँ के भन्दाखेरि आत्मग्लानी हुन्न कि ओलीलाई छोड्नुहोस्, ओली त देखिसके सबैले, सारा दुनियाँले देख्यो। ओलीसँग मैले धेरै आशा पनि गरेन, तर जो ओलीका विरोधमा अहिले सडकमा जानुभएको नेताहरू छ जसका प्रति उहाँहरूले आज यो विषयमा लिएको उहाँहरूको अडान मलाई ठिक लागेको छ। तर उहाँहरूले काहीँ न काहीँ मनमा, अन्तर्मनमा आफूलाई घोत्लिने बेला होइन, आफ्नो विवेकलाई एकपल्ट टटोल्ने बेला होइन। हिजो हामीले के भन्दाखेरि यस्तो बेलामा जनता के अरे बाँच्न सकिन्छ कि सकिन्न, खान पाइन्छ कि पाइन्न, के हुन्छ स्थिति, घर परिवारको के हुन्छ, नजिकका के अरे प्रियजनको अवस्था के हुन्छ भनेर हिँडिरहेको थियो। के अरे लासलाई के भन्दाखेरि जलाउन नसक्ने, लाससँगै जान नसक्ने अवस्थामा देश बसेको थियो। आज पनि त्यो परिस्थिति छ। यो अवस्थामा खोप भन्नुहोस् न, खोप बनाउने देशहरू, खोप लगाउन थालिसकेका देशहरूमा पनि अहिले पनि यति सङ्क्रमणमा जोगिनेको लागि झन् कडा लकडाउन छ। आजको दिनमा पनि दुनियाँमा सबभन्दा रेकर्ड नम्बरमा मानिसहरू सङ्क्रमित हुने, रेकर्ड नम्बरमा मान्छे कि मृत्युवरण गर्ने अवस्था छ। यो बेलामा तमासा के गराउनु उहाँले, त्यो बारे उहाँले आफ्नो विवेकलाई नटोटल्ने, खालि ओली भन्नेलाई मैले हटाउनको लागि ओलीको ठाउँमा म गएर सटक्क के अरे बस्नका लागि मैले राजनीति गरेको थिएँ, त्यो असफल भयो। अब सडकमा पुर्याइदिएको छ ओलीले, अब भौतारिएर सडकमा आएको छु, तपाईँहरू मेरा पछि लाग्नुहोस् मात्रै भन्न पाइँदैन नि त। त्यसैले हामीले अहिले एकैपल्ट जोडिएर काम गर्नु पर्दैन भन्ने कारणमा एउटा त्यो पनि छ। र अर्को तपाईँलाई म भन्छु त्योभन्दा पनि भित्री आन्तरिक कुरा के छ भनेर शङ्का गरिएको छ भने कांग्रेससँग विघटन सदर हुन्छ भन्ने एउटा बलियो विश्वासका साथ आन्तरिक रूपमा एक तहमा छलफल भएको छ, एक तहमा अन्डरस्ट्यान्डिङ भएको छ निर्वाचनमा जाने विषयमा भन्ने कुरा छ। एकदमै तपाईँ स्पेकुलेट गर्दै हुनुहुन्छ, यो के अरे नभएको कुरामा अनुमान गर्दाखेरि त जे पनि लेख्नु पायो। अचेल के छ भन्दाखेरि हेर्नुहोस् मन्जुजी, यतिका प्रतिस्पर्धा छ के अरे सञ्चार जगतमा, तत्काल मान्छेलाई के अरे क्लिक गरिहाल्ने खालको न्युज भएन, शीर्षक भएन भने, भित्र जे भए पनि कन्टेन्ट त्यस्तो भएन भने मान्छे धेरै आउँदैनन्। त्यसका लागि पनि प्रतिस्पर्धा गर्नलाई आएका समाचारलाई यो मेरो प्रश्न त्यो प्रतिस्पर्धाका लागि हैन, तर सामान्य विश्लेषण गरिएको छ, यहाँले सुनिसक्नु भएकै कुरा होला यो। मन्जुजी, तपाईँको प्रश्नले त मलाई यसबारेमा जवाफ दिने मौका दियो, तर त्यो प्रश्न कसरी उब्जियो भन्दाखेरि यस्ता कुराहरू लेख्या हुनाले प्रश्न उब्जिया हो भन्ने मेरो भनाइ हो। अब तपाईँसँग मैले के भन्छु भने हाम्रो अर्को कुरा के भन्दाखेरि उहाँहरूलाई त हामीले त्यो हेर्ने मौका उहाँहरूको होला, हुनुपर्छ भनेर भन्यो। मैले अर्को कुरा सर्वोच्च अदालतले योभन्दा अर्को निर्णय गर्न सक्दैन भनेर तपाईँसँग भने होइन। त्यस पछाडि के भन्दाखेरि अर्को तपाईँसँग मैले स्वाभाविक रूपमा गर्ने बनाएँ के पनि भन्दाखेरि आजको दिनमा हामीले होइन काहीँ न काहीँ एकपल्ट यो सङ्क्रमणबाट जोगिने अदालतमा विश्वास छ, त्यसैले असङ्क्रमण नागरिकलाई जोगाउँदै काम गर्नुपर्छ भन्ने सोच पनि काहीँ राख्नुपर्छ भन्ने हो। अर्को हामी पार्टीको सङ्गठन निर्माण गर्ने कुरामा हामीलाई पनि निर्माण गर्ने बेला अवसरका रूपमा त हामीले लिन्छौँ नि त। आजको
हाम्रो लडाइँ त ओलीलाई झिकेर अर्कोलाई राख्न पायो भने पुग्यो भन्ने होइन। उहाँहरूका किनकि एउटा कम्युनिस्ट नेतालाई झिकेर अर्को कम्युनिस्ट नेतालाई राख्यो भने समस्याको समाधान हुन्छ भन्ने उहाँहरूको भनाइ हो। त्यो उहाँहरूको आन्तरिक कुरा भयो। त्यसैले हाम्रो चुनावको तयारीको कुरा होइन, सङ्गठन निर्माणको कुरा हो। हामी त आफै पनि कसरी अल्मल्याएको थियौँ नि। तपाईँसँग मैले यो कुरा इमान्दारीपूर्वक भन्छु कि गएको 3 वर्ष काङ्ग्रेस पनि अलिकति अन्तर्मुखी भएको थियो। जति हुनुपर्थ्यो त्योभन्दा सापेक्ष रूपमा हामी बढी अन्तर्मुखी भयौँ। अर्थात् अलिकति होइन, यो राजनीतिक तरङ्ग नआउँदासम्म कङ्ग्रेसकै बढी चर्चा थियो आन्तरिक विवादलाई लिएर। त्यही त मैले अन्तर्मुखी यस कारण काङ्ग्रेसको सभापति को हुन्छ, काङ्ग्रेसको उपसभापति को हुन्छ, काङ्ग्रेस महामन्त्री को हुन्छ, काङ्ग्रेसको क्रियाशील विवाद कसरी सुल्झिन्छ, काङ्ग्रेसका जिल्ला तहको नेतृत्वहरूको के अरे प्रतिस्पर्धा कसको आउँछ, हामीमध्ये पनि कुन समूह को मान्छे सभापति बन्ला, त्यो समूहभित्र पनि को उम्मेदवार हुन सक्ने स्थिति हुन्छ। यतातर्फ हाम्रो निकै रह्यो एउटा। त्यसमाथि पनि के भन्दाखेरि हामी थोरै मान्छे मात्रै संसदमा छौँ, धेरै मान्छे धेरै नेताहरू बाहिर हुन्छ। त्यसैले पनि संसदमा बसेका मान्छेले जे गर्ने गरेछन् त्यो बाहेक किनकि बाहिर बस्ने नेताहरू चाहिँ महाधिवेशनकै तयारीकोतिर त बढी ध्यान भयो। हाम्रो पनि महाधिवेशनतिर ध्यान भयो तर हाम्रोभन्दा बढी दोहोरो जिम्मेवारी भएको कारणले उहाँहरूको ज्यादा ध्यान गयो। त्यसैले मेरो पनि भयो। तपाईँले भन्नु त तपाईँ आफू पनि त चुनाव लड्ने महाधिवेशन लड्ने कुरा गरिराख्नु भएको थियो नि त, मसँग पनि गर्नुभएको थियो, अरूसँग पनि गर्नुभएको थियो भन्दाखेरि मैले होइन, म चाहिँ प्रतिनिधि सभा ओली सरकारलाई तहलाउने मात्रै काममा लागेको थिएँ, जनताप्रति उत्तरदायी बनाउने काम मात्रै लागेको थिएँ भन्न पाइँदैन। मैले पनि के अरे अन्तर्मुखी राजनीति पनि गरेँ मैले। हामी काङ्ग्रेसमा के अरे कचर पचरको काम त धेरै गऱ्यौँ नि त। त्यसैले मैले त्यो कुरामा त मैले मेरो आलोचना गर्नु, टिप्पणी गर्नु काङ्ग्रेसको भने मैले नाइ भन्नु। तर त्यसैले अहिले हामी के रियलाइजेसन भन्दाखेरि अब हामीले पार्टीको महाधिवेशन मात्रै होइन सङ्गठन पनि निर्माण गर्नुपर्छ। सङ्गठन निर्माण गर्न सकेनौँ भने के अरे हामीहरूले भोलिको जुनसुकै पनि सत्तालाई सत्तावादी सोचबाट कोही अगाडि हिँड्यो भने त्यसलाई लोकतान्त्रिक उत्तरदायित्वमा बाँधछाँद गर्ने, रचनात्मक प्रतिपक्षको काम गर्ने कुरा कठिनाइ हुने रहेछ। त्यतातर्फ सोच्नुपर्छ भन्ने हामीलाई एउटा त्यो पनि भएको छ होइन। त्यो महसुस भएको छ यहाँलाई भने जनताले पनि यो बेला एउटा के महसुस गरेका छन् भने कम्युनिस्टभित्र होस्, कङ्ग्रेसभित्र होस्, या जनता समाजवादीभित्र होस्, या कमल थापाकै पार्टीभित्र पनि होस्, पार्टीको सिद्धान्तभन्दा पर गएर हेर्ने हो भने पनि मुलुकलाई अप्ठ्यारो परिस्थितिबाट सहज परिस्थितिमा ल्याइ पुर्याउनका लागि एउटा बलियो नेता पाएका छैनौँ भनेर भनिराखेका छन्। यसको अप्सनमा को त अघि यहाँले भन्नुभयो नि कम्युनिस्टको झगडा त खतम होला प्रचण्ड ओलीको ठाउँमा आएपछि, तर मुलुकले के पाउँछ, कङ्ग्रेसको पनि त्यो नियत त होइन भन्ने कुरा गर्नुभयो। तर समग्र मुलुककै कुरा गर्ने हो भने आँटिलो नेता मुलुक सत्ता सञ्चालनका लागि त्यो विकल्प किन आएन? तपाईँसँग म यही एउटा कुरामा सहमत भइरहेको छु। म संस्थाको कुरा गरिरहेको छु, व्यक्तिको कुरा गरिरहेको छैन। व्यक्तिको भूमिका हुन्न म भन्दिनँ, व्यक्तिको भूमिका त्यो संस्था राम्रो बनाउनका लागि असल व्यक्तिको खोजी भयो नेपालमा, राजनीति कर्मी कम भयो। अब होइन त्यो होइन, हेर्नुहोस् भन्दाखेरि व्यक्तिमा मात्रै ध्यान दिने हो भने त एउटा के अरे सबैभन्दा राम्रो नेपाली छानेर त्यसलाई सत्ता चलाउन दिने, अरू संसद पनि नराख्ने, अदालत पनि नराख्ने बाटोमा हिँड्ने कुरा हुन्छ। डेमोक्रेसीको सबैभन्दा ठुलो सुन्दर पक्ष के भन्दाखेरि राम्रो मान्छे छानेर यही व्यवस्थाभित्र रहेर सत्ता सञ्चालनका लागि व्यवस्थामा पनि त राम्रो मान्छे छान्ने हो। नागरिकले राम्रो यसले गर्छ पार लाउँछ भनेर भोट हालेर ल्याउने हो। तर त्यो ल्याउने मान्छेलाई आँखा चिम्लेर जे मन लाग्छ त्यही गर्न दिने होइन, त्यसलाई संसदप्रति उत्तरदायी गर्ने हो, त्यसलाई संसद राख्ने हो। त्यो मान्छेलाई संसदप्रति उत्तरदायी मात्रै होइन, त्यो मान्छेलाई अदालतमा संविधान मानेर काम गर्ने, कानुन मानेर काम गर्ने बनाउने, त्यसैले अदालत राख्ने हो। त्यो मान्छेले के अरे हामीले त्यो भाषा त प्रयोग गरेका छैनौँ। हामीले संवैधानिक सर्वोच्चताको हामीले अख्तियार बनाएका छौँ। हामीले लोकसेवा आयोगमा त्यो मान्छे चुनाव जितेर आएको मान्छेले यसलाई सेक्सन अफिसर बना, यसलाई के उपसचिव बना, यसलाई सहसचिव बना भन्न पाइँदैन नि त। चुनाव जितेर आएको मान्छेले जथाउही गर्न पाइँदैन। त्यसैले मुद्दा यसलाई चाहिँ भ्रष्टाचारको मुद्दा लगा, यसलाई चाहिँ यसै थुन्ने भन्न पाइँदैन नि। यो सबै व्यवस्था भनेको लोकतान्त्रिक व्यवस्था। त्यसैले लोकतान्त्रिक उत्तरदायित्वको विधिको शासनको बाटो चाहिँ हाम्रो लागि प्रमुख छ। विधिको शासन र लोकतान्त्रिक उत्तरदायित्व छोड्यो भने राज्य निरङ्कुश हुन्छ। त्यो राज्य निरङ्कुश हुने बाटोमा अहिलेको पनि ओलीजीको समस्या, मैले निर्वाचित सत्तावादी नेता भनेको उहाँ विधिको शासन मान्न तयार हुनुहुन्न, उहाँ लोकतान्त्रिक उत्तरदायित्व मान्न तयार हुनुहुन्न। लोकतान्त्रिक उत्तरदायित्व भनेको संसद हो नि, जवाफदेही हुनु पर्यो। प्रतिनिधि सभाप्रति उहाँ जहिले पनि अभोइड गर्नु। जनतालाई जवाफ दिने ठाउँ त प्रतिनिधि सभा हो नि त। त्यो प्रतिनिधि सभामा जवाफ नदिने, एउटा मात्रै क्वेसन सोध्नुहोस् भन्ने, के गर्ने, यो सबै झन्झट उहाँले दिँदै जानुभयो नि त। उहाँको मन्त्रीहरूको पनि के देख्नु, संसदबाट भाग्ने, संसदमा नआउने, कतिपल्ट सभामुखले रुल गर्नु परेको छ कि उहाँ आउनु। अब
अर्को के विधिको शासनमा कानुनमा लेखेको कुराको अनुसार जानुपर्छ, कानुनमा लेख्या भन्दा बाहिर जानु छैन, अदालतले भनेको कुरा मान्नुपर्छ। अब उहाँले कस्तो मैले अघि आलु रोपेर कसरी छेउ फल्छ भनेर भन्न खोजेको कारण के थियो, केपी शर्मा ओलीले प्रतिनिधि सभाको सदस्यको शपथ लिनुभन्दा पहिले उहाँलाई पुष्पकमल दाहालले प्रधानमन्त्री प्रस्तावित गरेर गर्नुभयो नि। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको सदस्य पनि नभएको मानिसलाई संविधानको धारा 76बाट प्रधानमन्त्री नियुक्त गर्नु, त्यो नियुक्ति गर्दा प्रतिनिधि सभाको सदस्यलाई नियुक्त गर्ने धाराबाट नियुक्ति गर्नु। तर शेरबहादुर देउवाले पनि सितिमिति छोड्नु भएन, त्यो कारणले पनि त्यति बेला पनि अलिकति कन्फ्लिक्ट भएको थियो। अहिले पनि पढौँ न किन भन्नलाई जसलाई गाली गर्न पनि पाइयो कि, तर मैले भन्न खोजा संसदको प्रतिनिधि सभाको सदस्यको शपथ पनि नलिकन त प्रधानमन्त्री बन्ने अधिकार रहन थियो नि। बहस मात्रै होइन, आजको दिनमा देखाउनुहोस् न कुनै पनि के अरे वकिलले कुरा गर्नुभयो हुन्छ नि त। सुरुमा के अरे त्यो सांसद प्रतिनिधि सभाको सदस्यको शपथ लिइसकेपछि ओलीजीलाई बनाएको कसरी? त्यसो हो भने हामी गलत कदमलाई किन संस्थागत मानेर पूजा गरिरहेछौँ त? त्यसलाई समर्थन गर्नु भनेको अर्को गल्ती गर्नलाई प्रशय दिनु हो नि। होइन, त्यही भने त मैले भने उहाँहरूले प्रचण्डजीहरूले माधव नेपालजीहरूले त्यहाँदेखि हेर्नुपर्छ अर्को काम के गर्नु, उहाँहरूको पार्टी मिलाउने भन्नु। मिलाउने भनेपछि प्रतिनिधि सभाको सभामुख र उपसभामुख, प्रदेश सभाको सभामुख र उपसभामुख एउटै पार्टी हुन पाइँदैन भनेर लेखा छ। एउटै पार्टी हुन पाइँदैन भने चाहिँ हाम्रो पार्टी मिल्न आँट्यो, अहिले छानिहालौँ, छानिहालौँ, पहिले सबै नियुक्ति गरिसकौँ, अनि त्यस पछाडि अनि बल्ल हामीहरू चाहिँ के पार्टी एउटा बनाउँछौँ भन्नु। अनि पार्टी एउटा बनाएपछि यस्तो गर्न पाइँदैन, अदालतमा मुद्दा पऱ्यो, अदालतको मुद्दा अहिलेसम्म विचार दिन्छ। उहाँहरूले नचाहिने दबावमा अदालतलाई राख्नु, त्यो मुद्दा कृष्णबहादुर महरा र शिवमाया तुम्बा हाम्फे एकै पार्टीको हुनुभयो। तर होइन, 7वटा प्रदेश सभाको पनि हो, 7वटा प्रदेश सभामा त्यही प्रावधान छ। त अनि उहाँहरू के छ भन्दाखेरि कृष्णबहादुर महराजीले मैले यो विषय उठाउँदाखेरि मलाई त केही रुलिङ गर्नु भएन, तर हाम्रो पार्टीको प्रतिनिधि सभा सदस्य मान्य लक्ष्मी परियारले एक दिन कुरा उठाउँदाखेरि संसदमा विचाराधीन विषयमा कुरा नउठाउनु छैन, रुलिङ गरेर उहाँले बोल्न दिनु भएन। कृष्णबहादुर महराजी जुन बेला सभामुख हुनुहुन्थ्यो त्यो बेला उहाँलाई के भन्दाखेरि संसद के अरे अदालतमा यो मुद्दा छ, मुद्दा चाहिँ के भन्दा हामी कम्युनिस्ट पार्टीका मानिसहरू, कम्युनिस्ट पार्टीको हाम्रो नेता ओलीजीले दबाब सभाव राखेर निर्णय नगर्ने ठाउँमा राख्नै भएको छ, यो निर्णय पनि हुँदैन, त्यसले तर मेरो काम चाहिँ तपाईँलाई बोल्न नदिने मात्रै भन्ने खालि व्यवहार गर्नुहुन्छ। यसैले मैले के भन्दाखेरि असंवैधानिक काम गर्ने, विधिभन्दा बाहिरको काम गर्ने, कानुनभन्दा बाहिरको काम गर्ने, संविधानभन्दा बाहिरको काम गर्ने बाटोमा यो कम्युनिस्ट पार्टी बनेदेखि उहाँहरू सबै मिलेर काम गर्नु हो। त्यसैले उहाँहरू मिलेर आलु रोप्नुभयो। अब आजको दिनमा चाहिँ प्रचण्ड माधवजी अहिले महराजी मैले व्यक्तिगत कसैसँग पनि मेरो नराम्रो छैन, उहाँहरूप्रति सम्मानको भाव छ, प्रधानमन्त्रीसँग पनि दुराग्रह छैन। उहाँसँग बसेर कुरा गर्दाखेरि कहिले पनि दुराग्रहको भाव होइन, के अरे हाँसोमै कुराकानी हुन्छ, गम्भीर कुराहरू पनि सहज रूपमै कुराकानी हुन्छ, कसैसँग रिस राग वैमनस्यता छैन। तर उहाँहरूले हिजो मिलेर सबैले आलु रोप्नु हो। अब आज ओलीजीले के दुःख दिएर सडकमा पुग्नुभएका नेताहरू चाहिँ हिजो झुकेर हामीले आलु रोपेका थियौँ, गल्ती त भकेर छ आलु रोप्नलाई, तर फल्न चाहिँ स्याउ फल्नु पर्थ्यो नि भन्नु भएन नि त। उहाँहरूले आलु रोपेको आत्मआलोचना गर्नुपर्छ भन्ने नै यहाँको विशेष जोड हो कि जस्तो लाग्छ। मैले एउटा कुरा कम्युनिस्ट भाषा म प्रयोग गर्ने, आत्मआलोचना गर्नुहोस् यो गर्नुहोस् म भनेर मैले उहाँले अन्तर्मनलाई सोधे भयो, आफ्नो विवेकलाई टटोले भयो, मलाई आएर जवाब दिनु पर्दैन, मलाई आएर जवाब दिनु पर्दैन। नेपाली नागरिकको मनमा यो प्रश्न छ, यो प्रश्नको जवाब त कहीँ उहाँले दिनु पर्ला नि। नभए एकदम उठेर म चाहिँ भयानक आत्मआलोचित छु भनेर त्यसरी के अरे त्यो हामीका चलन छ क्या, त्यो मुखले भनिदिने खाले त्यस्तो होइन। तर कहीँ भित्र अन्तर्मन अब आउने दिनमा हामीले कसरी जाने त्यता सोच्नु पर्यो नि भन्नु खोजेँ मैले। एमाले र माओवादी चुनावी गठबन्धनबाट पार्टी एकीकरण भए लगत्तै नेपाली कङ्ग्रेसका पदाधिकारीहरूको नै अभिव्यक्तिहरू आयो विभिन्न ठाउँबाट, अब नेकपा नै फुटाउनु पर्छ, यो फुटाउनु कङ्ग्रेसको सफलता हुन्छ भन्ने पनि आए पदाधिकारीकै, मैले नाम लिन चाहिनँ। अब अहिले त त्यो परिस्थिति प्रतिपक्षले मेहनतै नगरेर, विरोधै नगरेर, झगडै नगरेर, नरिसाएर हाँसी यहाँहरू बस्नुभयो, उहाँहरू फुट्नुभयो। होइन उहाँहरू के गर्नुभएको छ अझै लाभ भयो होइन। उहाँहरू के भन्दाखेरि अझै कुरा गर्दै हुनुहुन्छ नि, म हिजै ओलीजीको म सुन्दै थिएँ, उहाँहरू सरक्का आउनुभयो भने बैठकमा आउनुभयो भने त उहाँहरूको पद जस्ता तस्तै छ भनेर भन्नुहुन्छ। वामदेव गौतमजी म दुईवटा पार्टीलाई मिलाउन लागेको छु भन्नुभएको छ, म तेस्रो पनि हुँ भन्नुहुन्छ। अनि त्यस पछाडि अर्को एउटा समाचार छ, कति टुङ्गोको कति बेटुको हो थाहा छैन, हाम्रो एउटा मित्र राष्ट्रका केही प्रतिनिधि अहिले पनि यो कामका लागि लागेर बसिराख्नु भएको छैन, हो होइन थाहा छैन। तर यी सबै कुरामा मैले आँखा त खोलेर बसेको छु नि त,
त्यसैले मैले त्यतातर्फ अर्काको पार्टी फुट्या छ कि जोडिन्छ कि जोडिने त्यता जान्न म। तर मैले तपाईँलाई एउटा कुरा के भन्छु भने अर्को एउटा कुरा पनि तपाईँसँग मैले स्वीकार के गर्नुपर्छ भन्दाखेरि यदि काङ्ग्रेसको एउटा त मैले भने किनकि त्यो संसदीय सर्वोच्चताको ट्रेडिसन काहीँ मनमा भाव हुनाले हामीहरू काहीँ न काहीँ के छ भन्दाखेरि संविधानमै पो यसरी नलेखा त ठिक भएर भने मलाई लेख्नु भएको छ। कतिपय साथीहरूले टिप्पणी गर्नुभएको छ मलाई, वीरेन्द्रजी तपाईँले किन यस्तो विघटन गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई नदिनु भयो, हाम्रो त थ्योरी त दिनुपर्छ भन्ने होइन र भनेर सोध्नुभएको छ। मलाई व्यक्तिगत सोध्नुहुन्छ भने काहीँ न काहीँ प्रधानमन्त्रीलाई अधिकार हुनु पर्थ्यो भन्ने मलाई लाग्छ। तर संविधानमा त्यो लेखेनौँ, त्यो नलेखेको सचेत मन नलेख्यो। हामीले संविधान सम्झौताको दस्तावेज मलाई मन परेको कुरा चाहिँ राख्ने, मन नपरेको कुरा भत्काउने। अघि नै भन्नुभयो मस्यौदा समितिमा हुँदा राखौँ न भनेर पनि भने त्यो तपाईँको व्यक्तिगत विचार त्यति मात्रै होइन कि जस्तो ओलीजीलाई मन नपरेको भत्काउनु हो। ओलीजी केही बिम्ब गर्ने भने त्यो के ख्याल आएका दुईवटा के स्क्रु भन्ने हुन्थ्यो, उहाँलाई संविधानमा मन नपरेका दुईवटा स्क्रु चाहिँ फुकाल्नु भने अथवा संविधानका दुईवटा दाँत चाहिँ फुकाल्नु भने बाँकी संविधान ठिक छ। ओलीजीले आफूले नै बोलेको भाषाबाट बुझे हुन्छ, मलाई उहाँकै भाषामा हुन्छ, अर्को भाषा प्रयोग गर्दिनँ। दाँत फुकाल्दै हुन्छ, संविधानको दाँत फुकाल्नु, संविधानको धारा भत्काउँदै हुनुहुन्छ। एउटा होइन, पटक पटक अनेक धारा भत्काउँदै हुनुहुन्छ। अहिले त झन् के एउटा महत्त्वपूर्ण धारा भत्काउनु भएको छ। त्यही धाराहरू भत्काउने काम के त प्रदेशमा गर्न थाल्नु भएको छ। प्रदेशमा पोकामा मान्छेलाई निलम्बन गरे, उहाँको समूहबाट 15 जना निलम्बित भयो अरे, 3 महिनाको लागि निलम्बित पनि हुन सक्छ भन्ने अभिव्यक्ति आइराख्नु भएको छ। उहाँहरू संविधानका धाराहरूलाई भत्काउँदै हुन्छ, दाँत फुकाल्दै हुन्छ। अनि संविधानले नियन्त्रणका लागि राखेका भागहरू फुत्काएपछि संविधान टिक्दैन नि त। उहाँ संविधान नटिकाउने बाटोमा हिँड्नु भएको छ। त्यसैले संविधान नटिकाउने बाटोमा हिँड्नु भएको हुनाले चिन्ता छ एकातर्फ त्यो। तर अर्को मैले एउटा कुरा के भन्नु छ, हामी कहाँ जुन दिन चुनाव होला काङ्ग्रेसले उत्साहका साथ चुनावमा भाग लिनेछ। किन भाग लिनेछ भने हाम्रा थुप्रै नेताहरू संविधानको प्रतिनिधि सभाभन्दा बाहिर हुनुहुन्छ। तर आजको दिनमा हामी त्यहाँ छैनौँ। संसदमा नभए संसद विघटन भएको खुसीमा काङ्ग्रेस निर्वाचनमा जान चाहन्न भन्ने कुरा हो यहाँको। संविधान भत्काउनु पाइँदैन। मैले संविधानका दुईटा कम्युनिस्ट फुटेको बेला एक प्रकार लाभको यस्तो होस् भन्ने चाहिँ मेरो प्रश्नको आशय होइन। तर राजनीतिक रूपमा जसरी पनि खेल्नुहुन्छ, यो मत विभाजित भएको बेलामा काङ्ग्रेसको त राम्रै मत आउँथ्यो होला नि। तपाईँले के भन्नुहुन्छ, संविधान चाहिँ भत्काउँ सत्तामा तपाईँ बस्नुहोस् भन्दा त ओली सत्तामा बस्ने र हामी सत्तामा बस्ने के फरक भयो? ओली संविधान भत्काएर सत्तामा बस्नु खोज्नु भएको छ, हामी गलत भनिरहेको छौँ। अनि हामी सत्तामा जानको लागि चाहिँ संविधान भत्के पनि भत्केस् भन्ने मिल्यो? त्यसै संविधान भत्काएर सत्तामा बस्ने होइन। संविधान भत्काएर सत्तामा बस्ने हो भने यो सत्ता कसरी पनि जोगाउन सक्दैन। एउटा कुरा तपाईँलाई म भन्छु, संविधान नमान्नेहरू हिजो सत्ता सञ्चालन गरे नि त। हिजो 47 सालको संविधानका धाराहरू फालेर भत्काएर संविधानलाई खुँडे बनाएर सत्ता चलाउन, निरङ्कुश सत्ता चलाउन चाहनेहरू पनि सत्तामा टिक्न सकेन भने ओली कसरी टिक्छन्? टिक्दैनन्। तर आज हिजोको राजनीतिक परिस्थितिले बाहिर पुर्याएकाहरू पनि मेरो मौका आउँछ कि भनेर, पुनरुत्थानको मौका आउँछ कि भनेर डिलमा कुरेर बसेको बेलामा ओलीजी संविधानलाई भत्काउँदै हुन्छ, संविधानको पाङ्ग्रा भत्काउँदै हुन्छ। यसले उहाँले के यो संविधानवादी शक्तिहरूलाई के अरे 62-63 को युगान्तकारी जनआन्दोलनको आदेशलाई बोकेर बनेको यो संविधानलाई, नेपालको संविधानलाई भत्काउन जाने शक्तिहरूलाई उहाँले मद्दत पुर्याउँदै हुनुहुन्छ। त्यसैले यो काम प्रतिगामी काम हो, असंवैधानिक काम हो, अलोकतान्त्रिक काम हो, निरङ्कुश काम हो, सत्तावादी काम हो। यो गर्ने अधिकार ओलीजीलाई छैन। सर्वोच्च अदालतले यसलाई हुन्छ भन्न सक्दैन। राजनीतिमा स्वार्थ छैन भन्यो भने त अब नेपाली जनताले पत्याउन गाह्रो मानिराखेका छन् दलहरूलाई पनि। चाहे काङ्ग्रेसकै कुरा गर्नुहोस्, चाहे कम्युनिस्टको कुरा गर्नुहोस्, रियालिटी त्यो चाहिँ यहाँले बुझ्नु भएकै कुरा हो। अन्त्यमा छौँ, यसको उचित समाधान अहिलेकै अवस्थाबाट उचित समाधान के निस्किन सक्ला? मैले भन्छु तपाईँले हामीलाई आलोचना गर्न पाउनुहुन्न भन्ने होइन, पाउनुहुन्छ। न त मैले पनि ओली जस्तै हुन्छ नि त। के अरे ओलीले संसार जगतलाई भन्नु अरू कोही नपुगेको ठाउँमा तपाईँहरू कसरी पुग्नुहोस् भने संसारको मिडियाको काम के भन्दाखेरि कोही नपुगेको ठाउँमा पनि समाचार लिनेर पुग्ने हो नि त। त्यो हुँदा पनि प्रधानमन्त्रीले आपत्ति जनाउनु, प्रधानमन्त्री पदमा बसेर म त्यो खालि कुरा गर्दैन। तर काङ्ग्रेसलाई तिमीले गरे ठिक भएन, तिमी अब सप्रिनु पर्यो, अझ राम्रो हुनु पर्यो भनेर जनताले विपक्षमा राख्यो। विपक्षमा राखेपछि हामी काम गर्दै जाँदाखेरि हामीले अस्तिको उपनिर्वाचनमा हाम्रो मत समर्थन बढायौँ। हामीसँग
अघिल्लो चुनावमा 35.7% मत थियो प्रत्यक्ष निर्वाचित के अरे प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन प्रणालीमा। अस्ति हाम्रो के भन्दाखेरि 41% मत पुगेको छ भन्दा उपनिर्वाचनपछि गत मङ्सिरमा होला। उपनिर्वाचनमा हामीहरूले के भन्दा 5% भन्दा बढीले हाम्रो मत बढ्यो। उहाँहरूको मत के भन्दाखेरि 4% भन्दा बढीले घट्या छ। त्यसैले जनताले अब हाम्रो 41% उहाँको 43% बनाएको छ भन्दाखेरि अब भोलिको दिनमा यो बिचमा हामीले अझ जनताले मूल्याङ्कन गरे होला। उपनिर्वाचन भएको 1 वर्ष भइसक्यो। त्यसपछि आउने राम्रो गरेर मूल्याङ्कन गरे होला कि नेकपा नमिलेर कांग्रेसको राम्रो मूल्याङ्कन गरे होला? मैले भने हाम्रो मूल्याङ्कन त जनताले 36% को पार्टीबाट 41% को पार्टी तिक्तताको मत पनि हो। सत्तारूढ पार्टीसँग तिक्तता बढ्यो, प्रतिपक्षलाई दिने त प्रतिपक्षलाई दिने। तपाईले जे भन्नुभयो भने हामीलाई के भनेको थियो जनताले भने तिमीहरू विपक्षमा बसेर सत्तालाई जनताप्रति, नागरिकप्रति, संविधानप्रति, विधिप्रति, कानुनप्रति उत्तरदायी बनाउनु पर्यो। त्यो उत्तरदायी बनाउने काम गर, ठिकसँग बाँधछाँद गरेर राख, रचनात्मक भूमिका गर भनेर हामीले जानेर नजानेर आफ्नो काम गऱ्यौँ। जनताले भने जति गर्न सकेका छैन। तर जनताले हामीलाई अस्ति के भन्दाखेरि होइन अब के अरे काङ्ग्रेस नै विकल्प हो भन्ने खालको मत अलिकति बाँकी छ, सानो 2% को मत अझ बाँकी थियो। कम्युनिस्ट पार्टी नै हामीभन्दा माथि थियो। जनताले हामीलाई सन्देश दियो अझ केही सप्रियो भने आउने चुनाव हुँदासम्म तिमीलाई नै हामी जिम्मा लाउनलाई तयार छौँ भन्ने सन्देश आएको छ नि। त्यो सन्देशलाई हेरेर हामीले काम गर्यौँ। त्यसैले आउने निर्वाचनमा हाम्रो तयारी के छ भने जनताको आजसम्म काङ्ग्रेसले सबैभन्दा पाएको मतहरूभन्दा सधैँको भन्दा सबैभन्दा बढी मत पाएर नेपालमा बहुमतको सरकार दिने हाम्रो तयारी हुनेछ। तर त्यो निर्वाचन आज आएको छैन। त्यो निर्वाचन जुन दिन आउँछ त्यो दिनको कुरा हो, अहिले आएको छैन। वैशाखमा आउँदैन। वैशाखमा आउने प्रयत्न नै होइन। संविधानलाई चाहिँ संविधानका के अरे पाङ्ग्रा भत्काएर चुनावमा पुगिँदैन। ओलीजीले चुनावमा पुग्नका लागि संविधानको पाङ्ग्रा भत्काउनु भयो होइन। संविधानको पाङ्ग्रा भत्काउनेलाई सहयोग गर्न सकिन्न। अदालतले संविधानको पाङ्ग्रा भत्काउनेको कुरालाई ठिक मान्न सक्दैन भन्ने मेरो भनाइ हो। समयका लागि धेरै धेरै धन्यवाद। मलाई आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ। समसामयिक विषयमा केन्द्रित रहेर नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री डाक्टर मनेन्द्र रिजालसँग कुराकानी गरिरहेका थियौँ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।